नमस्कार साथीहरू म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक युट्युब च्यानलमा साथीहरू प्रिभियस भिडियोजहरूमा हामीले इन्कम ट्याक्सको टपिकहरूको बारेमा चाहिँ डिस्कस गरेका <laughs> थियौँ धेरै सेक्सनहरू हामीले कभर गरिसक्यौँ र आजको हाम्रो टपिक रहेको छ कम्पिटिसन अफ इन्कम फ्रम बिजनेस मतलब इन्कम फ्रम बिजनेसबाट इन्कम फ्रम बिजनेसको म तपाईँलाई सुरुदेखि लिएर बिगिनिङदेखि लिएर होइन मतलब एक्सेसेबल इन्कम कसरी निकालिन्छ र त्यसको त्यसको चाहिँ ट्याक्स लाइब्रेटीसम्म कसरी पुग्ने भन्ने कुरासम्म चाहिँ म तपाईँलाई एउटै भिडियोमा तपाईँलाई गरेर देखाउँछु है सुरुदेखि लिएर एक्सेसेबल इन्कम निकाल्नेदेखि लिएर म तपाईँको नेट ट्याक्स लाइब्रेटीसम्म कसरी निकाल्ने कसरी पुग्ने त्यहाँसम्म भन्ने कुरा चाहिँ पुरै एउटा रोड म्याप अथवा प्रोसेस म तपाईँलाई चाहिँ यो भिडियोमा भन्नेवाला छु र मैले चाहिँ तपाईँलाई इन्कम इन्कम फ्रम इम्प्लोइमेन्टको पनि एउटा रोडम्यापवाला भिडियो चाहिँ तपाईँले दिएको छु यदि तपाईँले त्यो हेर्नु भएको छैन भने क्याप टु इन्कम ट्याक्स क्लास कोर्स भनेर एउटा प्लेलिस्ट छ त्यो प्लेलिस्टमा तपाईँले गएर हेर्न सक्नुहुन्छ अथवा त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिन्छु अथवा आई बटमा हालिदिन्छु तपाईँले जुनसुकै ठाउँबाट पनि त्यो भिडियो अभेल गर्न सक्नुहुन्छ सो टाइमलाई वेस्ट नगरिकन हामी सिधै कम्पिटिसन अफ इन्कम फ्रम बिजनेसलाई सुरु गरौँ ओके सो इन्कम फ्रम बिजनेसमा के के कुराहरू आउँछ र यसमा चाहिँ एसएसएपल इन्कम कसरी का क्यालकुलेट गर्नेछ भन्ने कुरा सबभन्दा पहिला हुन्छ सो so, हामी हेर्छौँ कि के के इन्कमहरू हुन्छ र कुन कुन डिरक्सनहरू चाहिँ हामीले घटाउन पाउँछौँ है सबभन्दा पहिला हामीसँग एड्मिसेबल इन्कम अथवा इन्क्लुजन्स हामीले भन्छौँ कि मतलब के के कुरा चाहिँ इन्क्लुडेबल छ चा त के के कुरालाई हामीले इन्कममा बिजनेस इन्कममा चाहिँ हामीले राख्न पाउँछौँ त अब सुनौँ फर्स्टमा छ फिज फर रेन्डरिङ सर्भिस यदि तपाईँले सर्भिस दिए बापत तपाईँले कुनै फिज लिनुहुन्छ भने जस्तै तपाईँले कुनै सर्भिस दिनुभयो होइन चाहे त्यो कन्सल्टेन्सी सर्भिस हुनसक्छ अथवा कुनै पनि सर्भिस हुनसक्छ होइन अकाउन्टिङ सर्भिस हुनसक्छ त जुनसुकै सर्भिस तपाईँले यदि दिनुभयो र त्यसको सट्टामा जुन तपाईँले फिस पाउनुहुन्छ त्यो फिस तपाईँको के हुन्छ इन्कम हुन्छ इन्कम फ्रम बिजनेस हुन्छ त्यस्तै अमाउन्ट डिराइभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक तपाईँले कुनै के अरे स्टकको बिजनेस गर्दै हुनुहुन्छ मतलब तपाईँले सपोज क्यालकुलेटर बेच्ने बिजनेस छ अथवा तपाईँको ल्यापटप बेच्ने बिजनेस छ अथवा तपाईँको एसी बेच्ने बिजनेस छ अथवा के अरे टिभी सेटहरू बेच्ने बिजनेस छ त तपाईँले तपाईँको लागि चाहिँ त्यो कुराहरू के हुन्छ ट्रेडिङ स्टक हुन्छ त ट्रेडिङ स्टक डिस्पोज गरेपछि ट्रेडिङ स्टकलाई बेचेपछि तपाईँसँग जे रेभेन्यू आउँछ त्यो रेभेन्यू पनि तपाईँको इन्कम फ्रम बिजनेसमा आउने भयो त्यसपछि तपाईँको नेट गेन फ्रम डिस्पोजल अफ बिजनेस एसेट नेट गेन फ्रम डिस्पोजल अफ बिजनेस एसेट भनेको के भन्दाखेरि यो मैले तपाईँलाई Uh, देखाएको छैन यो भिडियो मैले चाहिँ तपाईँलाई एउटा छुट्टै बना बनाएर देखाउँछु है यो टपिकको चाहिँ मैले अहिले भिडियो बनाउनु बाँकी छ सो बिजनेस एसेटलाई बेचेर कति तपाईँको नेट गेन भयो नेट गेन मात्रै राख्ने है डिस्पोजलको अमाउन्ट नराख्ने डिस्पोजलको अमाउन्ट चाहिँ नराख्ने तर डिस्पोजल गरेपछि हाम्रो नेट गेन चाहिँ कति आयो त त्यो नेट गेनलाई हामीले के गर्नुपर्छ इन्कम फ्रम बिजनेसमा राख्नुपर्छ त्यसपछि नेट गेन फ्रम डिस्पोजल अफ डिप्रिसिएबल एसेट इफ ओन्ली होल पुल इज डिजर्भड है नेट गेन फ्रम डिस्पोजल अफ डेप्रिसिएबल एसेट इफ ओन्ली होल पुल इज डिजर्वड मतलब होल पुल भनेको के भयो तपाईँसँग एउटा ब्लक अफ एसेट थियो है तपाईँसँग एउटा ब्लक अफ एसेट थियो एउटा ब्लक अफ एसेडमा के हुन्छ धेरै एसेडहरू हुन्छ त यदि तपाईँले पुरै ब्लक अफ एसेडलाई के गर्नुभयो डिस्पोज गरिदिनु भयो भने एउटा एसेडलाई बेच्नु भयो भने राख्नुहुन्न तर पुरै ब्लकलाई नै तपाईँले डिस्पोज गर्नुभयो र त्यो केसमा यदि तपाईँको नेट गेन भइरहेको छ भने बल्ल तपाईँले चाहिँ यहाँ इन्कम फ्रम बिजनेसमा राख्न पाउनुहुन्छ सो इनकम फ्रम बिजनेसमा त्यो पनि राख्नु पऱ्यो यदि त्यस्तो कन्डिसन मिट गर्यो भने ओके त्यसपछि छ कम्पेन्सेसन रिसिभ फोर लस अफ स्टक जस्तै मेरो स्टकमा चाहिँ कहिलेकाहीँ के हुन्छ आगो आगो लाग्छ अथवा हराउँछ र त्यसको तपाईँले यदि इन्सुरेन्स लिनुभएको थियो अथवा कुनै कम्पेन्सेसन तपाईँले पाउनुभयो भने त्यो कम्पेन्सेसन पनि हामीले इन्कम फ्रम बिजनेसमा राख्नुपर्ने हुन्छ ओके यति भइसकेपछि अब अझै पनि हामी अगाडि बढ्दै जाउँ यो मैले खासमा गर्नुको कारण के हो भन्दाखेरि तपाईँलाई इन्कम इन्कम फ्रम बिजनेसको जुन क्वेसन हुन्छ नि बिस मार्क्सको त्यो कोइसनमा चाहिँ विद्यार्थीहरू धेरै झुकिरहेको हुन्छ कुनलाई इन्कममा राख्ने कुन डिडक्सन हो कुनलाई राख्नु हुँदैन भन्ने कुराहरू चाहिँ कन्फ्युजन हुन्छ सो त्यो चाहिँ तपाईँको यहाँबाट क्लियर हुन्छ है ल पेमेन्ट रिसिभ फर एक्सेप्टिङ अ रेस्ट्रिक्सन रिगार्डिङ बिजनेस मतलब तपाईँले कुनै अरू बिजनेस नगर्नको लागि चाहिँ होइन कुनै अरू बिजनेस नगर्नलाई Uh, त्यसलाई रिस्ट्रिक्ट गर्नलाई चाहिँ तपाईँले कुनै पेमेन्ट पाउनु भएको छ भने त्यो पेमेन्ट पनि तपाईँको इन्कम फ्रम बिजनेसमै पर्छ मतलब मैले चाहिँ तपाईँलाई के गरेँ पाँच हजार रुपियाँ दिएँ र मैले तपाईँलाई के भने ए तिमीले चाहिँ अर्को बिजनेस गर्न पाउँदैनौ अब तिमीले के गरौँ ल ठिक छ तिमी मलाई पाँच हजार रुपियाँ दियो म अब अर्को बिजनेस गर्दिनँ होइन त त्यो पाँच हजार चाहिँ तपाईँको के भयो इन्कम फ्रम बिजनेस नै भयो ओके त्यसपछि छ अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट पनि अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट भनेको नामैले भनिरहेको छ हामीलाई कि जति इन्ट्रेस्ट पेड गर्नुपर्ने थियो त्योभन्दा हामी थोरै इन्ट्रेस्ट पेड गऱ्यो भने अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट हुन्छ र त्यो अन्डर पेमेन्ट कति हामीले कम इन्ट्रेस्ट पेड गऱ्यौँ त जस्तै हामीलाई बिस हजार पेमेन्ट गर्नुपर्ने थियो तर हामीले दस हजार मात्रै इन्ट्रेस्ट पेड गऱ्यौँ त त्यो केसमा चाहिँ दस हजार जुन हामीले कम पेड गराएको छ नि त्यो हाम्रो इन्कम फ्रम बिसिसमा आउने भयो ओके त्यसपछि इन्कम डिराइभ ड्यु टु चेन्ज इन अकाउन्टिङ मेथड अब तपाईँले यदि कतिमा छ यो चाहिँ सेक्सन ट्वेन्टी फोरतिर छ सायद त्यो चेन्ज इन अकाउन्टिङ मेथड एन्ड भनेर छ नि त्यो त्यसमा ते यदि ऊ भएर मतलब एप्रुवल बेसिस अथवा क्यास बेसिस तपाईँले फलो गरिराख्नु भएको थियो त्यो त तपाईँले पढ्नुभयो भएन नि होइन क्यास बेसिस अथवा एक्रुवल बेसिस तपाईँले फलो गरिराख्नु भएको थियो अब त्यसमा चेन्ज तपाईँले गर्नुभयो क्यासबाट एप्रुवलमा अथवा एक्ुवलबाट क्यासमा अनि त्यो चेन्ज गर्नुको कारणले गर्दाखेरि यदि तपाईँको कुनै इन्कम ड्राइभ भइरहेछ कुनै तपाईँको इन्कम यो वर्षमा आइरहेको छ भने है त्यो इन्कम पनि तपाईँले यो वर्ष चाहिँ बुक गर्नुपर्ने हुन्छ त्यसपछि छ गेन अन एक्सचेन्ज रेट भेरिएसन गेन अन एक्सचेन्ज रेट भेरिएसन अब यसको त मलाई भन्नै पर्दैन तपाईँले एनएस ट्वेन्टी वानमा एनएस ट्वेन्टी वान जुन हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड छ त्यहाँ कसरी गेन निकाल्नुपर्छ भन्ने कुरा मैले पुरै डिटेलमै एउटा भिडियो राखेको छु पुरै एनएस ट्वेन्टी वानकै भिडियो छ र तपाईँलाई त्यहाँ पाउनु भएको होला कि गेन कसरी हुन्छ हामीलाई एक्सचेन्ज रेटमा सो त्यो यदि गेन भयो भने तपाईँले गेन पनि हामीले इन्कम फ्रम इन विदेशमा राख्नुपर्ने हुन्छ त्यसपछि ब्याड डेट रिकभर्ड ब्याट्रेट रिकभरमा चाहिँ सपोज हामीलाई कुनै एउटा ब्याट्रेट भएको थियो मतलब कुनै एउटा एउटा मान्छेबाट चाहिँ पैसा उठ्दैन भन्ने कुरा चाहिँ हामीले पुरै स्योर गरिसकेका थियौँ तर त्यहाँबाट चाहिँ केही पैसा आयो भनेपछि के भयो हाम्रो ब्याट्रेट रिकभर भयो सो त्यसलाई पनि इन्कममा राख्ने त्यसपछि गिफ्ट अथवा प्राइज रिलेटिङ टु बिजनेस तपाईँले एउटा तपाईँ बिजनेस गर्दै हुनुहुन्छ बिजनेस गरे बापत तपाईँले ला तपाईँले राम्रो बिजनेस गर्नुभयो धेरै मार्केट कभर गर्नुभयो अथवा धेरै राम्रो प्रडक्टहरू दिएर रा चाहिँ मान्छेलाई कस्टमरहरूलाई चाहिँ धेरै सेटिस्फाई गर्नुभयो त्यसको सट्टामा कुनै मतलब एनजिओ अथवा आइएनजिओले अथवा कुनै संस्थाले तपाईँलाई कुनै प्राइज दियो कि ल तपाईँलाई चाहिँ धेरै राम्रो गर्नुभयो तपाईँ चाहिँ टपमा पुग्नुभयो त्यसको कारणले कुनै गिफ्ट अथवा प्राइज दिइरहेको छ भने त्यसको पनि तपाईँले के गर्नुपर्ने हुन्छ इन्कम फ्रम बिजनेसमा राख्नुपर्ने हुन्छ ओके त्यसपछि अमाउन्ट रिसिभ आफ्टर द सिसेसन अफ ओल्ड बिजनेस है अमाउन्ट रिसिभ आफ्टर द सिसेसन अफ ओल्ड बिजनेस यसको मतलब के भयो कि मैले पुरानो बिजनेस जुन मेरो थियो जुन मैले पहिला पहिला बिजनेस गर्थेँ त्यो बिजनेस बन्द गरे बापत मैले जुन पैसा अब पाएँ त्यो बिजनेस आ, त्यो बिजनेसको पैसा पनि अब तपाईँले चाहिँ यो अहिले गरिरहेको बिजनेसमा जोड्नुपर्छ मतलब तपाईँले पहिला एउटा बिजनेस गर्नुहुन्थ्यो र अब चाहिँ तपाईँले अर्को बिजनेस गर्नुहुन्छ यो बिजनेस तपाईँले बन्द गर्नु पहिलाको बिजनेस चाहिँ तपाईँले बन्द गरिसक्नुभयो तर त्यहाँबाट चाहिँ केही पैसा आउन बाँकी थियो केही पैसा आउन बाँकी थियो अब त्यो पैसा चाहिँ तपाईँले अहिले करेन्टली जुन बिजनेस गरिराख्नु भएको छ त्यति बेलामा पैसा आयो भने त्यो बिजनेस त अब बन्द भइसकेको छ सो त्यो पैसा पनि तपाईँले अहिलेको बिजनेसमा चाहिँ जोड्नुपर्ने हुन्छ त त्यसलाई पनि हामी इन्कमफर्म बिजनेसमा राख्छौँ त्यसपछि छ प्रोपोर्सनेट अमाउन्ट टु बी इन्क्लुडेड इन इन्कम अन्डर लङ टर्म कन्ट्र्याक्ट सिम्पली भन्नुभयो भने तपाईँले यदि लङ टर्म कन्ट्राक्ट लिनुभएको छ त्यो लङ टर्म कन्ट्राक्टको चाहिँ हामी प्रोपोर्सनेट अमाउन्ट हामीले राख्नुपर्ने हुन्छ प्रोपोर्सनेट भनेको सिम्पली तपाईँले यसरी बुझ्न सक्नुहुन्छ कि मैले कति काम गरेँ टोटलमा मलाई यति काम गर्नुपर्ने थियो टोटल रेभेन्यू मैले पुरै काम गरेको का भए मलाई यति रेभेन्यू आउँथ्यो तर मैले यति मात्रै काम गराएको छु त्यही भएर प्रोपोर्सेन्टमा चाहिँ मलाई यति मात्रै रेभेन्यू आउँछ सो त्यसरी चाहिँ तपाईँले सेक्सन ट्वेन्टी सिक्समा तपाईँले यो कुरा पाउनुभयो होला त्यसरी हामीले यहाँ इन्कम बुक गर्छौँ त्यसपछि चाहिँ इक्जामिनर रिमुनरेसन तपाईँले केही इक्जामिन गरेको सट्टामा होइन जुन इक्जामिनर बुझ्नुहुन्छ नि तपाईँले कपी चेक गरेको त त्यस्तो तपाईँले कुनै काम गर्नु भएको छ र तपाईँले रेगुलेसन पाउनु भएको छ भने त्यो पनि तपाईँको इन्कममा आउने भयो त्यसपछि इन्कम फ्रम राइटिङ आर्टिकल तपाईँले आर्टिकलहरू लेख्नुहुन्छ त्यसको सट्टामा तपाईँले पैसा पाउनुभयो भने त्यो पनि इन्कम फ्रम बिजिसमा भयो त्यस्तै बुक्स लेखेको सट्टामा तपाईँले जुन बुक्स पब्लिस हुँदा अथवा बुक्स सेल हुँदा तपाईँले रोयल्टी पाउनुहुन्छ त्यो रोयल्टी पनि हाम्रो इन्कम फ्रम बिजिसमा भयो त्यसपछि एनी बेनिफिट अर प्रक्रिजिट मतलब कुनै फाइदा अथवा तपाईँले प्रकुटर भनेको चाहिँ फेसिलिटीहरू तपाईँले कुनै पाउनु भएको छ भने त्यसलाई पनि हामी इन्कम फ्रम विदेशमा राख्छौँ अनि अदर इन्कम रिक्वायर टु बी इन्क्लुडेड सच एज अ डिस्काउन्ट रिसिभ कमिसन इटिसी मतलब तपाईँले कुनै डिस्काउन्ट पाउनुभयो अथवा कुनै कमिसन पाउनुभयो भने त्यसलाई पनि हामी इन्कम फ्रम विदेशमा राख्छौँ अनि इन्कम फ्रम विदेशमा सबै इन्कमलाई राखिसकेपछि हामीसँग के आउँछ त अब ग्रस इन्कम फ्रम बिजनेस है इन्कम फ्रम विदेशमा सबै इन्कम हामीले राखिसकेपछि हामीसँग के आउँछ ग्रस इन्कम फ्रम बिजनेस सो यो भयो टोटल इन्कम मतलब ग्रस इन्कम मात्रै छ नेट इन्कम चाहिँ भएको छैन नेट इन्कम कति बेला आउँछ जब हामी ग्रस इन्कमबाट डिडक्सनहरू घटाइदिन्छौँ त्यति बेला मात्रै हामीसँग के आउँछ त नेट इन्कम आउँछ त अहिले हामीसँग के छ यो मात्रै ग्रस इन्कम मात्रै छ किनकि हामीले इन्कम इन्कमलाई मात्रै जोडा छौँ ओके अब यति भइसकेपछि अब इन्कम त हामीले लेखिसक्यौँ अब हामीले के गर्नु पऱ्यो के के कुराहरू डिडक्सन हुन्छ त हामीले के के को डिडक्सनहरू गर्न पाउँछौँ त त्यो सबै डिडक्सनहरू हामीले घटाउनु पर्यो लाइन टु लाइन त हामी अब लेखौँ अलावबल डिडक्सन हामीले लेख्यौँ अलाबल डिडक्सन लेखेपछि हामीले के के कुराको डिडक्सन पाउँछौँ त त यहाँ लेख्ने बेलामा तपाईँलाई एउटा कुरा के ध्यान दिनु कि जति पनि डिडक्सनहरूमा एडजस्टेड ट्याक्सेबलको कुरा आएको छ नि त्यो चाहिँ हामी पहिला घटाउँदैनौँ एक्चुअली फेरि यहाँ डिडक्सन गर्ने बेलामा जति पनि डिडक्सनहरूमा एडजस्टेड ट्याक्सेबलको कुरा आएको छ त्यो डिडक्सनहरू चाहिँ पहिला हामी घटाउँदैनौँ त्यो पछि घटाउँछौँ ठिक छ पहिला हामी त्यस्तो डिडक्सनहरू घटाउँछौँ जुनमा चाहिँ पर्सेन्टेज एडजस्टेड ट्याक्सेबल इन्कममा एप्लाई भइरहेको छैन ठिक छ ओके सो सबभन्दा पहिला छ जेनरल डिडक्सन जेनरल डिडक्सन हामीले पढिसकेका छौँ तपाईँले पढ्नुभयो होला बिजनेसमा खर्च गरिएको कुनै एउटा स्पेसिफिक फाइनेन्सियल इयरमा खर्च गरिएको र बिजनेसबाट रेभेन्यू अर्न गर्नलाई खर्च गरिएकोलाई चाहिँ हामी जेनरल डिडक्सन भन्छौँ र त्यस्तोलाई चाहिँ तपाईँले सिम्पल कति जेनरल डिडक्सन छ त्यति तपाईँलाई यहाँ लेख्न सक्नुहुन्छ अब जेनरल डिडक्सन हामीले घटाउन पायौँ त्यसपछि छ सेक्सन फोर्टिनको इन्ट्रेस्ट एक्सपेन्सिस इन्ट्रेस्ट एक्सपेन्सिभको बारेमा मैले एउटा डिटेल भिडियो बनाइसकेको छु तपाईँले हेर्नु भएको छैन भने तपाईँले गएर हेर्न सक्नुहुन्छ दस बाह्र मिनटको भिडियो छ त्यहाँ मैले डिटेलमा कुरा गरेको छु त्यहाँ तपाईँले कति इन्ट्रेस्ट डिडक्ट गर्न पाउनुहुन्छ भनेर होइन यदि तपाईँलाई एसेट किन्नु भएको छ भने तपाईँको इन्ट्रेस्ट कसरी डिडक्ट हुन्छ अथवा तपाईँले कुनै आफूलाई अर्न गर्ने इन्टिटीलाई तपाईँले इन्ट्रेस्ट पेट गर्नु भएको छ भने कति इन्ट्रेस्ट डिडक्सन हुन्छ त्यो सबै कुराहरू चाहिँ मैले एउटा इन्ट्रेस्टको भिडियोमा चाहिँ डिस्कस गरेको छु तपाईँलाई त्यो भिडियो हेर्नु हेर्न सक्नुहुन्छ र त्यहाँ मैले एउटा क्वेसन पनि डिस्कस गरिरहेको छु जुन क्वेसन चाहिँ लगभग दुई तिनचोटि इक्जाममा आएको छ सो प्लिज तपाईँलाई त्यो भिडियो पनि हेर्नु होला त्यसपछि इन्ट्रेस्टको कुरा मैले गरेँ अब छ कस्ट अफ ट्रेडिङ स्टक त कस्ट अफ ट्रेडिङ स्टक तपाईँलाई निकाल्नलाई उसले दिन्छ आफै होइन केही इन्फर्मेसनहरू दिन्छ तपाईँले त तपाईँले सिम्पली कसरी गर्न सक्नुहुन्छ ओपनिङ स्टक ओपनिङ स्टक प्लस कस्ट अफ कस्ट अफ प्रोडक्सन माइनस क्लोजिङ स्टक गरेर तपाईँको जे आउँछ त्यो नै हाम्रो के हुन्छ त कस्ट अफ ट्रेडिङ स्टक हुन्छ त ओपनिङ स्टक प्लस कस्ट अफ प्रडक्सनमा तपाईँको धेरै कुराहरू हुनसक्छ जस्तै पर्चेस भयो होइन म्यानुफ्याक्चरिङ कस्टहरू भयो त्यस्तै इम्पोर्ट ड्युटी त्यो जति पनि खर्चहरू हुन्छ नि म्यानुफ्याक्चरिङ कस्ट अथवा लेबरको इम्प्लोइको एक्सपेन्सिसहरू त्यो सबै हामीले के गर्छौँ जोडेर अनि माइनस क्लोजिङ स्टक घटाएर तपाईँको क्लोजिङ स्टक आउँछ त्यो कस्ट अफ ट्रेडिङ स्टक चाहिँ तपाईँलाई यताबाट घटाउन सक्नुहुन्छ अब बाँकी कुराहरू चाहिँ तपाईँले भन्नुहुन्छ कि एडिसनल केही कुराहरू छ यहाँ त एडिसनल कुराहरू जति पनि हुन्छ त्यो मैले चाहिँ तपाईँलाई यसपछि जुन तपाईँलाई इन्कम फ्रम बिजनेसको म क्वेसनहरू गराउँछु त्यो कोइसनमा केही कुरा नयाँ आयो अथवा कुनै नयाँ पोइन्ट देख्यो भने म त्यहाँ चाहिँ त्यो क्वेसनलाई स्पेसिफिकल्ली म तपाईँलाई डिस्कस गर्ने नै छु ओके अब छ सेक्सन नाइन्टिन डेप्रिसिएसन डेप्रिसिएसनको मैले एउटा छुट्टै भिडियो राम्रो राम्रोसँग बनाइसकेको चा। छु त्यहाँ कति डिडक्ट गर्ने कति डिडक्ट गर्न पाउँदैन जुन पाइएन त्यसलाई हामी के गर्छौँ होइन त्यो सबै कुराहरू मैले तपाईँलाई चाहिँ डिप्रेसिएसनको सेक्सन नाइन्टिनको बारेमा चाहिँ मैले पुरै डिटेलमा कुरा गर्छु त्यो भिडियो चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ सो त्यसपछि हामी डिप्रेसिएसन घटाउँछौँ डिप्रेसेसन घटाइसकेपछि अब हामी घटाउँछौँ रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट तपाईँले यसलाई यताउता गर्न सक्नुहुन्छ रिअर्डर गर्न सक्नुहुन्छ त्यसलाई के कुनै पनि फरक पर्दैन है जरुरी छैन कि यही चाहिँ हुनुपर्छ भनेर यो त जस्ट आ, डेमो हो होइन अब रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्टको पनि मैले त्यहाँ त्यो भिडियोमा भनेको छु त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ डिप्रेसेसनवाला भिडियोमा सो रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट घटाइ घटाइसकेपछि अब हामी घटाउँछौँ ब्याड डेट तपाईँको कोसम्म यदि ब्याड डेट दिएको छ भने ब्याड डेट पनि तपाईँले डिडक्ट गर्न पाउनुहुन्छ सो ब्याड डेटको पनि हामीले डिडक्सन गर्छौँ अब अदर नर्मल डिडक्टेबल एक्सपेन्सेस अरू पनि कुनै नर्मल डिडक्टेबल एक्सपेन्सेसहरू छ त छ भने तपाईँले त्यो पनि घटाउनुहोस् छैन भने त कुरै सकियो त्यसपछि छ नेट लस फ्रम डिस्पोजल अफ बिजनेस एसेट तपाईँले बिजनेस एसेट डिस्पोज गर्नुभयो है बिजनेस एसेट डिस्पोज गर्नुभयो र त्यहाँबाट यदि नेट लस भयो होइन नेट गेन भएको बेलामा त हामीले के गराएको थियौँ यहाँ तपाईँलाई याद छ होला नेट गेन भएको बेला बिजनेस एसेटलाई डिस्पोज गरेपछि जुन नेट गेन भएको थियो त्यो नेट गेनलाई हामीले इन्कममा जोड्थ्यौँ त नेट गेनलाई यदि इन्कममा जोड्छ भने त नेट लसलाई हामीले के गर्नु पऱ्यो डिडक्ट गर्नुपऱ्यो त डिडक्ट हामीले गर्छौँ त्यसलाई ठिक छ त्यस्तै ल लस फ्रम डिस्पोजल अफ डेप्रिसिएबल एसेट होइन त गेन भएको बेलामा चाहिँ हामीले के गर्छौँ इन्कममा जोड्छौँ तर त्यहाँ चाहिँ होल पुल डिजल्भ हुन्छ भन्ने कुरा चाहिँ कन्डिसन राखेको थियो तर यहाँ के छ यदि हामीले डिप्रेसेबल एसेटलाई डिस्पोज गर्यो अनि हामीलाई लस भयो त त्यसरी लस भयो भने हामीले त्यो डिडक्सन पनि गर्नुपर्छ त्यसपछि एक्सचेन्ज लस अब एक्सचेन्ज गेन भएको बेला हामीले इन्कममा जोडाएको थियौँ यहाँ होइन एक्सचेन्ज गेन भनेर यहाँ हामीले इन्कममा जोडाएको थियौँ त एक्सचेन्ज गेन इन्कममा छ भने एक्सचेन्ज लस हामीले के गर्न पाउँछौँ डिडक्ट गर्न पाउँछौँ यो पनि डिडक्सनमै आयो त्यस्तै लस फ्रम लङ टर्म कन्ट्राक्ट होइन त लङ टर्म कन्ट्राक्टबाट जति हामीले इन्कम बुक गर्नुपर्ने थियो त्यो हामीले इन्कममा राख्यौँ तर अब यदि लस भइरहेको छ हामीले प्रोपोर्सनेटली निकाल्यौँ त हामीलाई लस भइरहेको छ त त्यो लस हामीले के गर्छौँ यहाँ डिडक्ट गर्न पाउँछौँ ठिक छ यो सबै चाहिँ के हो अरे डिडक्सनहरू हो मतलब तपाईँले टोटल इन्कम लेखिसकेपछि यस्ता डिडक्सनहरू चाहिँ तपाईँले गर्न पाउनुहुन्छ इन्कमबाट यो सबै खर्चहरू चाहिँ तपाईँले घटाउन पाउनुहुन्छ अब यो सबै खर्च यति खर्च चाहिँ घटाइसकेपछि यति खर्च चाहिँ तपाईँको घटाइसकेपछि यहाँ अब के आउँछ त यहाँ आउँछ तपाईँको एडजस्टेड ट्याक्सेबल इन्कम फ्रम बिजनेस किनकि जति पनि नर्मल डिरेक्सनहरू थियो जुनमा एडजस्टेड uh, ट्याक्सेबल इन्कमको बारेमा कुरा हुँदैन त्यो सबै डिरेक्सनहरू हामीले घटाइसक्यौँ अब त्यति घटाइसकेपछि हामीसँग के आयो त एडजस्टेड ट्याक्सेबल इन्कम फ्रम बिजनेस अब हामी के गर्छौँ अदर अलावेबल एक्सपेन्सिसमा त्यस्तो खर्चहरू घटाउँछौँ जुनमा चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कमको बारेमा कुरा भएको छ जस्तै इन्ट्रेस्ट एज पर सेक्सन फोर्टिन टू इन्ट्रेस्ट यदि तपाईँले सेक्सन फोर्टिनको सब सेक्सन टूमा हेर्नुहुन्छ भने त्यहाँ हामीले कुरा गरेको छौँ कि एक्चुअल इन्ट्रेस्ट र त्यो तपाईँलाई इन्ट्रेस्टवाला भिडियो हेर्नुहुन्छ भने तपाईँलाई सिम्पली बुझ्नुहुन्छ त्यहाँ चाहिँ हामीले एडजस्टेड ट्याक्सेबल इन्कम कुरा गरेका छौँ फिफ्टी पर्सेन्ट अफ एडजस्टेड ट्याक्सेबल इन्कम भनेर सो त्यो कुरा भएको कारणले हामीले त अब एडजस्टेड ट्याक्सेबल इन्कम हुनु पर्यो अनि एडजस्टेड ट्याक्सेबल इन्कम त हामीसँग यहाँ हुनुपर्छ यदि हामीले यो घटाउनु पऱ्यो भने त्यही भएर चाहिँ हामीले एडजस्टेड ट्याक्सिल इन्कम पछि मात्रै यसलाई हामी घटाएको त्यस्तै ते पोल्युसन कन्ट्रोल कस्ट त्यहाँ पनि एडजस्टेड ट्याक्सिफल इन्कमको कुरा छ त्यो पनि हामीले यहाँ अब आइसक्यो अब त्यसपछि बल्ल तपाईँले घटाउनु घटाउनुहोस् रिसर्च एन्ड डेभलपमेन्ट एक्सपेन्सेस हामीले पनि घटाउ घटाउन सक्नुहुन्छ अब यो आइसक्यो त्यही अनुसारले चाहिँ तपाईँले घटाउन सक्नुहुन्छ कति डिडक्सन अलाउड छ छैन भन्ने कुरा तपाईँलाई थाहा छ त्यसपछि अब यो सबै डिडक्सन गरिसकेपछि बल्ल हामीसँग के आउँछ अब अब यो जुन आउँछ त्यो हाम्रो नेट एसेसेबल इन्कम है नेट एसेसेबल इन्कम अब यो प्रयोग गरेर हामी चाहिँ ट्याक्सेबल इन्कम निकाल्छौँ अझै पनि हाम्रो ट्याक्सेबल इन्कम आएको छैन अहिले हामीले के निकाल्यौँ एसेसेबल इन्कम मात्रै हामीले निकालेका छौँ है एसेसेबे इन्कम मात्रै हामीले निकालेका छौँ अब हामी जान्छौँ ट्याक्सेबल इन्कम निकाल्नलाई त ट्याक्सेबल इन्कम निकाल्नलाई हामी के गर्छौँ अब यहाँ चाहिँ हेर्नु होला है तपाईँलाई एउटै क्वेसनमा इन्कम फ्रम इम्प्लोइमेन्ट पनि दिन सक्छ इन्कम फ्रम बिजनेस पनि दिन सक्छ र इन्कम फ्रम इम्प्लोइमेन्ट पनि दिन सक्छ त हामी अब लेख्छौँ अहिले त हामी इन्कम फ्रम बिजनेसको कुरा गरिरहेछौँ त हामी यहाँ इन्कम फ्रम बिजनेस मात्रै लिन्छौँ तर यदि तपाईँलाई क्वेसनमा कुनै पोइन्टहरू इन्कम फ्रम इम्प्लोइमेन्टको दिएछ भने हामीले इन्कम फ्रम इम्प्लोइमेन्टबाट कति एक्सेसबल इन्कम छ त्यो छुट्टै निकालेर अनि यहाँ हामी लेख्छौँ त्यस्तै इन्भेस्टमेन्टको पनि केही पोइन्टहरू दिएको छ भने इन्कम फ्रम इन्भेस्टमेन्टको छुट्टै एक्सेसबल इन्कम निकालेर अनि त्यसलाई यहाँ सिधै यहाँ ल्याएर लेख्छौँ त्यो बिचमा चाहिँ कहीँ पनि आउँदैन ठिक छ सिधै हामी यहाँ आएर लेख्छौँ सो यति भइसकेपछि यो तिनवटा तर यदि कुनै पनि छैन यदि इन्कम फ्रम इम्प्लोइमेन्टको छैन इन्कम फ्रम इन्भेस्टमेन्टको छैन मात्रै इन्कम फ्रम बिजनेस मात्रै छ भने हामीले सिधै इन्कम फ्रम बिजनेस मात्रै पनि लेख्छौँ र त्यसलाई हामी भन्छौँ टोटल एक्सेसेबल इन्कम भनेर हामी लेखिदिन्छौँ टोटल एक्सेसेबल इन्कम भनिसकेपछि बल्ल हामी के घटाउँछौँ त कन्ट्रिब्युसन टु रिकग्नाइज रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन टु रिकगनाइज रिटायरमेन्ट फन्ड अब यो हामीलाई थाहा छ होइन सेक्सन सिक्सटी थ्रीको कुरा छ सो यो कुरा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ तर यो चाहिँ लेखेको छ है एप्लिकेबल टु नेचुरल पर्सन ओन्ली यो नेचुरल पर्सनको बेलामा चाहिँ मात्रै एप्लाई हुन्छ त यदि हामी इन्कम फ्रम बिजनेस नेचुरल पर्सनको निकाले आएको छ भने यो हामीले डिडक्ट गर्न पायौँ यदि हामीले इन्कम फ्रम बिजनेस कुनै इन्टिटीको निकालेर आएका छौँ है ध्यान दिएर सुन्नु होला है प्लिज पछि तपाईँलाई यही कुरा काम लाग्छ कि प्लिज ध्यान दिएर सुन्नु होला इन्कम फ्रम बिजनेस यदि हामीले नेचुरल पर्सनको निकाले आएको छौँ भने त हामीले कन्ट्रिब्युसन टु रिकगनाइज रिटायरमेन्ट फन्ड कति छ त्यो हामीले चाहिँ निकाल्नुपर्छ है तर यदि इन्टिटीको को आएको छ भने त यो, यो, यो कुरा चाहिँ हाम्रो लागि इरिलिभेन्ट भयो हामीले निकाल्नु पर्दैन त सपोज यदि तपाईँले नेचुरल पर्सनको लागि राख्नु भएको छ भने यो घटाएर अनि बल्ल तपाईँको के आउँछ एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ एड्जस्टेड ट्याक्सेबल इन्कम आइसकेपछि है यो चाहिँ मैले नेचुरल पर्सनको चाहिँ मात्रै कुरा गर्दैछु यदि तपाईँको नेचुरल पर्सन छ भने मात्रै यस्ता डिडक्सन हुन्छ छैन भने हुँदैन इन्टिटी छ भने हुँदैन है त्यसपछि एडजस्टेड ट्याक्सल इन्कम आइसकेपछि तपाईँले फेरि पनि यस्तो रिडक्सनहरू पनि गर्न पाउनुहुन्छ डोनेसन टु ट्याक्स इक्जम्ट अर्गनाइजेसन भनेर डोनेसन टु ट्याक्स इक्जम्ट अर्गनाइजेसन भनेर तपाईँले यो पनि पढ्नु भएको होला होइन सेक्सन बाह्रमा सक्यरे त सेक्सन बाह्रमा जुन तपाईँले पढ्नु भएको छ त्यो पनि यहाँ आयो है त्यसपछि रिमोट एरिया अलाउन्स जति छ यो सबै के हो यो सबै के हो तपाईँले ब्राकेट भन्न सक्नुहुन्छ एप्लिकेबल टु नेचुरल पर्सन ओन्ली एप्लिकेबल टु नेचुरल पर्सन ओन्ली भनेर भना छ सो यो केही छैन तपाईँले इन्टिटीको निकालेर राख्नु भएको छ भने यति चाहिँ तपाईँले गर्नै हुने भएन यति चाहिँ तपाईँले गर्नुहुन्न यतिकै छोडिदिनु हुन्छ सिधै तपाईँलाई चाहिँ ट्याक्सेबल इन्कममा पुग्नुहुन्छ तर नेचुरल पर्सनको निकालेर राख्नु भएको छ भने तपाईँले यो सबै कुराहरू चाहिँ के गर्नुपर्छ घटाउनु पर्ने हुन्छ यो कुरा चाहिँ तपाईँले क्लियर हुनु पहिला तर रिमोट एरिया अलाउन्स फरेन एरिया अलाउन्स तपाईँले भएको छ कि छैन यो कुराहरू चाहिँ मैले अहिले चाहिँ सेड्युल वानलाई मैले कभर गरेको छैन सेड्युल वानलाई म एउटा भिडियोमा चाहिँ राम्रोसँग कभर गर्दैछु यो सबैलाई नेचुरल पर्सनको छ भने कसरी कुन को थी को थी कुरा चाहिँ कति कति डिडक्ट हुन्छ भन्ने कुरा त्यो सबै मैले डिस्कस गर्छु नै पछि गएर तर अहिले चाहिँ तपाईँले बुझिराख्नु होला पेन्सन एक्जामिसन अब यो त हटिसक्यो एक्जामिसन फर डिसेबल्ड होइन लाइफ इन्सुरेन्स प्रिमियम हेल्थ इन्सुरेन्स प्रिमियम यो सबै कुराहरू घटाएर अनि बल्ल हामी के लेख्छौँ ट्याक्सेबल इन्कम लेख्छौँ त यो सबै कुराहरू चाहिँ नेचुरल पर्सनको केसमा थियो नेचुरल पर्सन छैन इन्टिटी छ भने सिधै यहाँबाट चाहिँ एसेसेबल इन्कम माइनस केही छैन अरू अरू यहाँ छैन सो सिधै हामी के गर्छौँ त्यसपछि ट्याक्सेबल इन्कम लेखिदिन्छौँ ठिक छ अब ट्याक्सेबल इन्कम लेखिसकेपछि तपाईँले ट्याक्सेबल इन्कम पनि लेखिसक्नुभयो त ट्याक्सेबल इन्कम लेखिसकेपछि तपाईँले के गर्नुपर्छ ट्याक्स लाइब्लिटी निकाल्नुपर्छ त ट्याक्स लाइबलिटी निकाल्नेलाई हामीलाई दु एकछिन कुर्नुपर्छ कि हेरौँ हामीले नेचुरल पर्सनको लागि ट्याक्स लाइब्लिटी निकाल्नुपर्छ कि इन्टिटीको लागि निकाल्नुपर्छ यदि तपाईँले नेचुरल पर्सनको लागि निकालेर राख्नु भएको छ भने यदि तपाईँले ट्याक्स लाइबिलिटी यदि तपाईँले नेचुरल पर्सनको रेसिडेन्ट नेचुरल पर्सनको लागि निकालेर राख्नु भएको छ भने त हामीसँग यहाँ अप्सनहरू छ चार लाख अथवा फर्स्ट चार लाख अथवा चार लाख पचास हजारमा चाहिँ एक पर्सेन्ट चार लाख सिङ्गलको केसमा चार लाख पचास हजार चाहिँ कपालको केसमा तपाईँले पढ्नु भएको छ सेक्सन फिफ्टी कपाल होइन त्यो चाहिँ चार लाख चाहिँ सिङ्गलको केसमा अनि चार लाख पचास हजार चाहिँ कपालको केसमा एक लाग्ने भयो है त्यसपछि चाहिँ नेक्स्ट रुपिज वान लाख छ भने तर यो त इन्कम फ्रम बिजनेस छ इन्कम फ्रम बिजनेसमा चाहिँ वान पर्सेन्ट लाग्दैन है तर इम्प्लोइमेन्टको पनि इन्कम इम्प्लोइमेन्टको पनि इन्कम जोड्नु तपाईँले यहाँ जोड्नु भएको छ भने बल्ल यहाँ चाहिँ एक पर्सेन्ट लाग्छ ओके सो नेक्स्ट एक लाखमा चाहिँ दस पर्सेन्ट आउने भयो नेक्स्ट दुई लाखमा चाहिँ बिस पर्सेन्ट अनि रिमेनिङ जुन हुन्छ तेह्र लाख रुपियाँ अथवा बाह्र लाख पचास हजार चाहिँ कपालको केसमा त्यसमा चाहिँ हामीले तिस पर्सेन्ट लगाउँछौँ अनि बाँकी बिस लाखभन्दा बढी जति पनि अमाउन्ट छ त्यो सबैमा चाहिँ हामी थर्टी लगाएर हामीसँग के हुन्छ त टोटल ट्याक्स लाइबिलिटी आउँछ कुन केसमा रेसिडेन्ट नेचुरल पर्सनको ट्याक्स लाइबलिटी निकालिराखेको छु राख्नु भएको छ भने त्यति बेला मात्रै त ट्याक्स लाइबिलिटी आउँछ अब ट्याक्स लाबिलिटीबाट यदि त्यो रेसिडेन्ट नेचुरल पर्सन वुमन छ भने वुमन ट्याक्स क्रेडिट चाहिँ उसले पाउँछ होला त वुमन ट्याक्स क्रेडिट चाहिँ तपाईँले यहाँ घटाउनुहोस् त्यस्तै अब वुमन भएको बेला चाहिँ मात्रै वुमन ट्याक्स किट घट्छ है फेरि त मेडिकल ट्याक्स किट त अब वुमेन होस् म्यान हो दुइटैको केसमा घट्छ त मेडिकल ट्याक्स किड यदि तपाईँलाई क्वेसनमा पुन्ड छ भने मेडिकल ट्याक्स किड घटाउनुहोस् त्यस्तै फरेन ट्याक्स किरिटको क्वेसनमा पुइन्ट छ भने सेक्सन सेभेन्टी वानको पोइन्ट छ भने त्यो चाहिँ तपाईँले घटाउनुहोस् मैले मेडिकल ट्याक्स किट र फरेन ट्याक्स किडलाई अर्कै एउटा भिडियो बनाइसकेको छु त्यो भिडियो चाहिँ तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ त्यसपछि विथ होल्डिङ ट्याक्स कुनै छ भने कुनै विथ होल्डिङ ट्याक्स भएको जस्तै कुनै इन्ट्रेस्ट चाहिँ रोकिएको हुनसक्छ अथवा कुनै पेमेन्ट गर्न बेला चाहिँ कुनै विथ होल्डिङ ट्याक्सनसक्छ त्यो सबै कुराहरू चाहिँ विथ होल्डिङ ट्याक्स पनि हामी यहाँ घटाइदिन्छौँ अनि यति घटाइसकेपछि बल्ल तपाईँसँग चाहिँ नेट ट्याक्स लाबिलिटी आउँछ यो भयो तपाईँको के नेट ट्याक्स लाइब्लिटी यदि एत, यदि तपाईँको के छ त रेसिडेन्ट नेचुरल पर्सन छ भने तर यदि तपाईँले नन रेसिडेन्ट नेचुरल पर्सन छ भने सिधै पच्चिस पर्सेन्टको दलले तपाईँको ट्याक्स रेट लागिहाल्छ र अर्को कुरा यदि तपाईँले इन्टिटीको लागि राख्नु भएको छ होइन अब तपाईँ इनटिटीमा इन इन के के कुराहरू पर्छ त्यो सबै कुरा तपाईँलाई थाहा छ सो यदि हामी इन्टिटीको ट्याक्स लाइब्रेटी निकाल्छौँ भने है इनटिटीको ट्याक्स लाइब्रेटी यदि हामीले निकाल्नु छ भने तपाईँलाई थाहा होला यहाँ चाहिँ अब केही रेटहरूमा एमेन्डमेन्ट पनि भएको हुनसक्छ सो मैले चाहिँ यहाँ सिम्पली तपाईँलाई कति रेट छ त्यो मात्रै डिस्कस गरिदिन्छु अहिले चाहिँ अब रेट कति छ त्यो मलाई थाहा भएन तर मैले चाहिँ सिम्पली तपाईँलाई भन्न त मैले भन्न सक्छु नि त होइन यति जुन ता ता आ, निकाले राखनु, निकाले राखनु ता रेट दिएको छ त्यो रेटले तपाईँले गर्नु होला र यदि तपाईँले इन्टिटीको रेट मतलब इन्टिटीको ट्याक्स लाइब्रिलिटी निकालिराख्नु निकालिराख्नु भएको छ भने तपाईँले ट्याक्स रेट कति छ बिस अथवा पच्चिस कति छ त्यो अनुसारले चाहिँ तपाईँले लिनु होला है मतलब इन्डस्ट्रियल स्टाटस कस्तो छ अरू नेचर अफ बिजनेस कस्तो छ यो चाहिँ तपाईँलाई थाहा होला है बिस पर्सेन्ट अथवा कि पच्चिस पर्सेन्ट थियो के अरे होइन त्यो चाहिँ ट्याक्स लाइबिलिटी छ अनि कुनै सिगरेट फ्याक्ट्री अथवा यो पान गुटखा मसाला यस्ता यस्ता फ्याक्ट्रीहरू छ भने त्यसलाई चाहिँ तिस पर्सेन्ट लाग्छ भनेर के कस्तो ट्याक्स रेटहरू चाहिँ तपाईँलाई दिएको छ सो त्यो अनुसारले चाहिँ तपाईँले हेरेर इन्डस्ट्रियल स्ट्याटस अथवा नेचर अफ बिजनेस हेरेर कति त्यसलाई ट्याक्स रेट लाग्छ त्यो ट्याक्स रेटले चाहिँ तपाईँले के गर्नुहुन्छ ट्याक्स लाइबिलिटी निकाल्नुहुन्छ किनकि हामीसँग ट्याक्सेबल इन्कम पहिले हामीले निकालिसक्यौँ यहाँ ट्याक्सबल इन्कम निकालिसकेपछि तपाईँले सिधै ट्याक्स ट्याक्सेबल इन्कममा त्यो रेट लगाउनुहुन्छ भने ट्याक्स लाइबलिटी आइहाल्छ त्यसपछि चाहिँ तपाईँले कन्सेसनहरू केही छ भने कुनै कन्सेसनहरू छ भने त्यो चाहिँ तपाईँले घटाउन सक्नुहुन्छ अनि फरेन ट्याक्स के चाहिँ तपाईँले घटाउन सक्नुहुन्छ युथ ट्याक्स अथवा एडभान्स ट्याक्स कुनै छ भने त्यो पनि तपाईँले घटाउन सक्नुहुन्छ र त्यो सबै घटाइसकेपछि तपाईँको के हुन्छ त नेट ट्याक्स लाइबिलिटी आउँछ र है यो सबै घटाइसकेपछि तपाईँसँग के आउँछ नेट ट्याक्स लाइबलिटी आउँछ सो यो भिडियोमा हामी इन्कम फ्रम बिजिनेसबाट नेट ट्याक्स लाइबिलिटी कसरी निकाल्ने भन्ने कुरा बुझ्यौँ अब तपाईँले कतिको बुझ्नुभयो बुझ्नु भएन भन्ने कुरा चाहिँ तपाईँको हातमा छ होप कि तपाईँलाई चाहिँ राम्रोसँग बुझ्नु भयो होला मैले राम्रोसँग बुझाउनु कोसिस गरेँ बट यदि तपाईँको यो भिडियोमा चाहिँ केही कुराहरू चाहिँ बाँकी बच्यौँ केही कुराहरू क्लियर के भएन भने तपाईँलाई म अब अर्को भिडियोमा जुन आउँछ त्यो अर्को भिडियोमा चाहिँ मैले तपाईँलाई इन्कम फ्रम बिजनेसको एउटा कोइसन गरेर देखाउँछु अनि त्यो कोइसनमा पहिला चाहिँ मैले सुरबाटै क्वेसन गर्न सुरु गर्छु होइन सजिस्टेडको मैले सबै क्वेसनहरू चाहिँ तपाईँले गरेर गरेर तपाईँलाई देखाउनुवाला छु सो so, प्लिज बी अपडेटेड र तपाईँले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो सबै भिडियोहरूको लागि ट्याक्सको भिडियो अकाउन्टको भिडियो अडिट ल अथवा फाइनेन्सियल म्यानेजमेन्ट कस्ट अकाउन्टिङ त्यो सबै भिडियोको लागि चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ क्याप्पनको विद्यार्थी हुनुहुन्छ भने तपाईँले क्याप्पनको विद्या विद्यार्थीले पनि यो च्यानललाई सब्सक्राइब गरेर राखेको हुन्छ किनकि तिनीहरूको लागि पनि हामी अब ल्याउने सोचिरहेछौँ र ल्याउँछौँ पक्कै पनि ठिक छ सो आजलाई हामी यति नै गर्छौँ होइन आजलाई हामी यति नै गर्छौँ होप कि तपाईँलाई चाहिँ भिडियो मन परेको होला भिडियो यदि मन परेको छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरेर नोटिफिकेसन बेलमा चाहिँ अल नोटिफिकेसन दबाउनु होला र भिडियोलाई लाइक गर्नु होला लाइक गरेर चाहिँ नजानुलाई है मैले यति मिहिनेत गरेर तपाईँको लागि भिडियो बनाउँछु एउटा लाइक गर्नमा चाहिँ तपाईँको लागि केही पनि गइरहेको छैन सो प्लिज यो मेहनतको लागि मेरो मोटिभेसनको लागि चाहिँ तपाईँले एउटा लाइक त पक्कै पनि गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर बाई बाई एन्ड अल द बेस्ट फर द अपकमिङ इक्जामिनेसन्स